सयो माया कोड़ा फाइनली ड्रीम पूरा भया मुस्ताङ मुस्ताङ भन्छ केटाहरूले है इफ यु लभ एडभेन्चर देन यु मस्ट कम मनाङ के मेरो त केटा कस्तोमा बनाएको छ यार बाटो डेन्जर हो यार बाटो त यो ढुङ्गा पुरै यसरी काटेर बनाइरहेछ कि बाटो महाकडक सही होइन त यार यहाँ त वान मिस गेम फिनिस हो त यस्तो बाटोमा त यसरी म उहिले हान्दै गइदिइहाल्छु नि एक दुई तिन यसरी उहिले हान्दै हिँड्ने हो महाकडक होइन सक्छ त कसरी हान्ने केटा यस्तो गर्ने होइन यसरी हान्दै हिँड्दिने हो पागल भइसकेँ म कसले भने मनाङको बाटो अप्ठ्यारो छ मोटो म्यानिकलाई अप्ठ्यारो लाग्दैन केटा हो सो यस हाम्रो फेरि पनि अर्को पार्टमा तपाईँहरूलाई स्वागत छ सो अहिले चाहिँ हामी लागिरहेछौँ मनाङतर्फ एज यु अल नो यो पुल चाहिँ दियोस् दामी छ महाकडक सो यहाँबाट चाहिँ अब सोरुङबाट जानुपर्छ अब मनाङ आइसके पछाडि यो सोरु यो के अरे यो त छिर्नै पऱ्यो केटा हो होइन हल्का लाइट बाल्दिउँ टुच्छ सयो महाकडक फाइनल्ली ड्रिम पुरा भयो महाकडक यो नि त सहीले फाइनली ड्रिम पुरा भयो केटा हो हाइट्स बबल रमाइलो सो त यो केटा हो अब चाहिँ हाम्रो यहाँबाट एडभेन्चर राइड टु मनाङ राइड सुरु हुन्छ है अब दामी अफ रोड हान्नुपर्ने हुन्छ हामीले एक्लै हिँडेको फाइदा यो हो क्या महाकडक फाइदा पनि छ बेफाइदा पनि छ एक्लै हिँडेको सो गियर लिभरहरू पनि कस्यो सो मैले चाहिँ यहाँनिर मेरो नम्बर प्लेट र टेल निकालिदिइसकेको छु होइन दामी रमाइलो भइरहेको छ मनाङको भ्लगको लागि सबजनाले एक एक लाइक त हान्नै पर्ने हुन्छ मनाङ चाहिँ म आजै हिँडेको होइन अब आजै पुग्छु कि पुग्दिनँ केही पनि थाहा छैन 30-40 किलोमिटर वाइज त एकदमै थोरै हो होइन अब तर बाटो चाहिँ अब त्यही हो अफ रोडहरू छ त्यही भएर के कस्तो हुन्छ केही पनि थाहा छैन होइन तर लाग्न चाहिँ लाग्नै पर्ने हुन्छ हामी कतिसम्म सकिन्छ त्यतिसम्म जाने मेरो फेरि एकदम जोसमा आउने बानी छ होइन जोसमा होस् घुमाउन चाहिँ भएन मनाङ त खोलै खोलातिरैतिर हो नि त नि यस दामी त्यस्तो उडी त दामी हान्दिहाल्छु नि मैले आम कमिङ मनाङ इन्टु लन्डनमा बत्ती नि हौ एक्लै महाकडक फिलिङ अलाइभ ओए फिलिङ अलाइभ एउटा ड्रोन भएको भए चाहिँ सही मजा आउँथ्यो अब नेक्स्ट टाइम चाहिँ ड्रोन किनेपछि आउँछु मनाङ साइलेन्सरको नटै लुज भइरहेछ क्या अघि अनि बनायो ए दामी होटलहरू रहेछ नि त यहाँ सक्छ त महाकडक साइको अनि मोटो म्यानिक कति मुस्ताङको रोडमा मात्रै उडाउनु अब मनाङको रोडमा उडाउँछ मोटो म्यानिकले यस दामी रुट दामी रुट यस आम कमिङ मनाङ ए आजै भेट्नुपर्छ मनाङ फेवा ताल जस्तो देख्छ रहेछ है अलिअलि सानोतिनो त तालै हो क्या हो यो ग्राभेल पो गरेर रहेछ त हेर यो बाटो त अलि टायर घोटिन्छ क्या त्यस्तोमा ल साइको आइसक्यो मनाङमा साइको किलर ए सब तालै ताल रहेछ त यहाँ त यार महाकडक सो केटा यहाँ आएर चाहिँ ठ्याक्कै एउटा झुक्किने बाटो रहेछ होइन यता माथिबाट गयो भने चाहिँ ट्रेकिङ ट्रेल मनाङ रहेछ मनाङ रहेछ यताबाट चाहिँ अफ रोड मनाङ रहेछ ल हामी जाने चाहिँ अफ रोड हो नि त ट्रेकिङ त कहाँ सक्दैन नि फेरि डोन्ट बी कन्फ्युज केटा हो यहाँबाट पनि फेरि एउटा पुल चाहिँ तर्नु पर्दो रहेछ है एउटा भिडियो त बनाउनु पऱ्यो टिकटकमा हाल्नको लागि खेर गई छैन हाल्दै गरौँ न टिकटकतिर पनि यस यस्तो दामी ट्रायल रहेछ नि त यार बाटो त कसम सी खान्ने जस्तो रहेछ यार यसकोट हो बाटो सानो छ होइन यस्तो गाह्रो हुन्छ है दुइटा गाडी आयो भने त्यही भएर जाँदाखेरि चाहिँ सेफ पनि जानुपर्छ है अनि बाटो खाली छ भन्दैमा एकदम बत्तेर पनि नजानु होला किनभने बाटो यस्तो सानो छ कि एकदम न्यारो छ
गाडी आयो भने सबै ऊ गरेर आएको हुन्छ, त्यही भएर राइड सेफ है, म पनि राइड सेफ। अब सेफै हो है केटा हो यो चाहिँ, ए हो यस्तो ढुङ्गा आउँछ कि, मैले त भर्खर यस्तो तान्दिन लाएको थिएँ मैले, लकले सेफ हानेको छ हामीलाई। के हो बाइक लेक लाग्न सुरु गरेँ केटा, हल्का हल्का फिल भइरहेको मलाई, अरू अरूको भिडियोमा देखिरहेको हो मनाङको बाटोको भ्यूहरू, तर आज आफ्नै आँखाले देख्नु पाउँदाखेरि दामी रैला भइरहेको छ मलाई, एकदम भित्रैबाट इनर ह्याप्पिनेस पाइरहेको छु। अब यहाँबाट चाहिँ सबै यस्तो डाँडाको डाँडै डाँडा जानुपर्छ, कति बेला एकदम खोला तल हुन्छ, कति बेला खोला आफ्नै नजिक हुन्छ, खोलाकै छेउछेउमा हिँड्नुपर्छ है। यस्तो रमाइलो फिल हुन्छ महाकाल, मेरो एउटा ड्रिम डेस्टिनेसन पनि थियो, त्यो भएर एकदमै बगान भित्रबाट खुसी लागिरहेको छ मलाई यो रुटमा बाइक चलाउनु पाउँदाखेरि चाहिँ है। तर वी मस्ट गो सेफ है, घर पनि फर्किनुपर्छ सेफ तरिकाले। ओए यो भित्र त खतरा देखिँदो रहेछ यार, के हो यो त, सुकेछ त यार, यहाँ पनि एउटा झर्ना जस्तो रहेछ महाकाल। ओए महाकाल दामी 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 दामी, यस्तो मजा आयो केटा, ए कुली त भन्थे जोस आयो माकडक, जोस आयो जोस। ओए के खाल्टो खा त, ए आमा यो डाँडा काँडा कस्तो दामी देखेको, ए कुहीले यो चाहिँ ब्युटिफुल नेपालको लागि केटा, आजै पुगिदिन्छु म मनाङ त, ढुक्क हो महाकाल, जबसम्म मलाई बाइकले धोका दिन्न होइन जहाँ पनि पुगिदिन्छु ल म। अरूले भन्छ कि है यति बाइक चलाउँदै म थाक्यो अरे यताउति, के हो म त बाइक चलाउनेकै लागि जन्मे जस्तो छ त यार, जहाँ नै थाक्दैन अनि यहाँ एक विली दाप्दिने यता भयो सिधामा, अहिले माथि गएर विली सिली हान्न पाइन्न होइन, दाब्यो दाब्यो र सोल्टी दाब्यो, मजा मजा एक्लै आएर नि यस्तो माकडक बबल भाइ फिल गरिरहेको छु मैले है, यहाँ आइम सो ह्याप्पी फिलिङ अलाइभ केटा हो, दामी मजा आइरहेछ दामी मजा, झन् यो बिचबिचमा हो यस्तो पुलले त यस्तो मनै कटक्क खान्छ क्या, कटक्कै मन खाने लै लै। ओए त्यहाँ क्या दामी रहेछ नि त, पौडिन मन लाग्यो मलाई यो गरिब भएको देखेर, हो यस्तो पुलले चाहिँ क्या मनै रोप्याइदिने क्या, अब ठ्याक्क पारी पनि दामी गाउँ रहेछ, ओहो अगाडि गाडी धुलाउलायो, ओए तान्दैन कि अगाडिले फोर विल हाल्न लाग्यो जस्तो छ, हल्का पछि नै बस्दिनुपर्छ है केटा, यस्तो भयो भने चाहिँ गाडी गइसकेपछि मात्रै जानुपर्छ, किन भन्दाखेरि रोड सोड हालेर हिँड्छ हिँडेको हुन्छ गाडीले है, झ्याउ हुन्छ कि तानेन भने फेरि सिधै ब्याग आउँछ, आफ्नो त बाइक त मजाले तान्छ है माकडा छ्याल ब्याग तान्छ, यस्तो साइड साइडमा हिँड्नुपर्छ साइड साइडमा, यसरी यसरी हो यस्तो ब्याग आयो भने नि अब यता सेभ हो नि त नि होइन, आफ्नो सेफ्टी त गर्नु पऱ्यो। तर यो ठाउँमा कडक बर्खामा आउन कस्तो मजा आउँछ होला त यार, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो गऱ्यो, पारीको गाउँ पनि दामी गाउँ रहेछ त यार, बाटो साटो सब बनाएर रहेछ त। एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि होइन, मुस्ताङ मुस्ताङ भन्छ केटाहरूले है, यदि महाकडक रियल एडभेन्चर फिल गर्ने भएपछि चाहिँ मनाङ आयो हुन्छ यार, महाकसम यस्तो दामी दामी रहेछ है बाटो, म पनि फर्स्ट टाइम आएको तर मनै खाने के, इफ यु लभ एडभेन्चर देन यु मस्ट कम मनाङ के, महाकडक म फर्स्ट टाइम आएर मस्ट कम भन्दैछु फेरि, तर जेस् नआएकोहरूलाई भनेको मैले होइन, दामी दामी। अब चाहिँ एक्लो ग्रुप राइड आउनुपर्छ, दामी रहेला हुन्छ, तानेर लिएर आएको, ए ट्र्याक्टरले तानेर लिएर रहेछ नि त नि, सो यो घरि खोलामाथि घरि खोलाको नजिक नजिक, ऊ ट्र्याक्टर त लास बलियो हुँदो रहेछ नि त नि यार, कस्तो पावर यार ट्र्याक्टरमा, त्यत्रो गाडी सर्लकै तानिदिने भने त कम हो त, ए एक्सी भएर रहेछ यार, यस्तो चाहिँ दुःख चाहिँ कहिल्यै नपरोस् होइन, साइको आयो अब, साइको बेहोरा देखाउनु परिहाल्यो, ओए धन्न यो चिकन आजको शीतल भएको, पैसा पो माग्छ त यार, सिट काट्नु परिहाल्यो, अहिले फेरि यहाँ कुखुरा मारेको पैसा दिनु पऱ्यो नि त, घर घरै बेच्नुपर्छ त, बाइकै यतै छोडेर आउनुपर्छ त, दिस इज कल रकेट राइड टु मनाङ, रैदु खोला पुल। मेरो कमजोरी फेरि यही छ के, बाइक कुदाउनु लाग्यो भने म यस्तो यस्तो राम्रो राम्रो भ्यूहरू छुट्याइहाल्छु कि, सोधै यहाँ पनि एउटा सानो मिठो झर्ना, मनाङमा एउटा फेमस झर्ना छ त त्यो अक्टोपस झर्ना, मलाई चाहिँ त्यहाँ गएर एकछिन यस्तो मजाको विश्राम लिन मन छ, सर र झर्नाको आवाज सुन्दै एकछिन एउटा मजाले गीत सुनेर चित्त दुखाएपछि एउटै बल्ल आफ्नो मन स्ट्रोक हुन्छ अनि फेरि जान मन छ मलाई, आइएम वेटिङ
त्यो झरना चाहिँ कति बेला आउँछ भनेर के कले भने मनाङको बाटो अप्ठ्यारो छ अटोमेटिकलाई अप्ठ्यारो लाग्दैन एकलाउ अन्त शैली कसले भने मनाङको बाटो अप्ठ्यारो छ केटा हेर त यस्तो सिलिल ल त किन नआएको तिमीहरू यत्रो बाटो आयो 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 है लास्टमा मनाङ जाने बाटो नै यो होइन रे के कस्तो तनाव हुन्थ्यो होला है ए आमा यस्तोमा त मलाई त लास झ्याउ लाग्छ यार अर्काको बाइक भए कुदाउनु हुन्थ्यो आफ्नै बाइक हो बनाउँदाखेरि बिल धेरै निस्किन्छ क्या त्यही भएर बिस्तारै हिँड्नुपर्छ यस्तो भिरमा के अब बाटो पनि तर डेन्जर रमाइलो हेर अहिले चाहिँ धेरै बाटो बनाएको हो नि पहिला त मनाङ भनेपछि त हो आङै जिरिङ हुन्थ्यो अरे के त्यो पहिलाको त्यो डकुमेन्ट्रीहरू हेर्थेँ होइन हेर त एउटा यहाँ ड्रोन भएको त कस्तो मजा आउँथ्यो होला त यार ए आमा कति तल हो खोला हामी त डेन्जर माथि आइयो यार ओए दिस इज कल मस्याङदी खोला होला कुन ठाउँ आइयो हामी बजार पो छ त के यो मनाङ यो त होइन हुनु नपर्ने खै त हिमाल सिमाल देखिनँ त फेरि म फेरि राइड गरे बेलामा न मोबाइल चलाउँछु मैले न फोन सोन हेर्छु केही हेर्दिनँ फोन आयो नि न आओस् जोसुकैको आओस् जेसुकै होस् होइन मतलबै भएन राइड भनेपछि राइड कुदाएको छ कुदाएको छ कुदाएको छ के ठाउँ हो यो लमजुङ जग्गा त अरे ए यो त अझै लमजुङ छ त यार के हो मनाङ होइन कि क्या हो दिदी यो ठाउँको नाम के भन्छ जगत अनि मनाङ आएको छैन है अझै मनाङ आएको छैन है अझै यो अझै लमजुङ जिल्लै हो ए यही बाटो पुग्छ नि होइन ताल ए कति बेर लाग्छ अब है ल ल हस् दिदी हस् धन्यवाद ओए भिडियोमा देखिरहेको हुन्थेँ मैले यो ठाउँ दामी ओ चेकपोस्ट चेकपोस्ट छ त यहाँ त चेकिङ चाहिँ नहोस् कडा हो ओए क्या दामी यार सानो भयो भने दामी ठाउँ रहेछ ए बल्ल हामी लमजुङमै रहेछ अनि हावामा अघिदेखि मनाङ मनाङ भनिरहेको थिएँ म त ओए माकड कत्रो ठुलो हो यो काला पत्थर डेन्जर ठुलो चट्टान के अब सब सिङ्गै ढुङ्गा होला यार यो अब चामे बस्यौँ कि के गरौँ यार यहाँबाट चामे पुग्न डेढ घन्टा लाग्छ अरे अहिले 3:30 जति भएछ 5 बजे भने नि लगभग 7 बजेसम्म त उजेलै हुन्छ पुग्ने भने त पुगिन्छ आजै मनाङ होइन तर मेरो ब्याट्रीले फेरि भ्याउँदैन कि अब मसँग जम्मा 2 मात्रै ब्याट्री थियो चार्ज गर्दा ओर्दा यताउता यहाँसम्म मैले त्यस अझै कति 50% जति बाँकी राखिरहेको छु है अब के भन्छ अरे ब्याट्री नै पुग्दैन जस्तो लागिरहेको छ अब हेरौँ ब्याट्रीले कहाँसम्म पुऱ्याउँछ अनि अब त्यही गरेर बस्नुपर्छ नभए त मनाङ पुग्न त खासै टाढा रहन्छ यार मनाङ खासै टाढा चाहिँ नरहेछ केटा हो जता हुन्छ त्यतै बस्दिने हो आज कस्तो दामी भ्यू महागडक सही हो तर आज मनाङ चाहिँ नजाने मैले त्यो प्लान बनाइसकेँ किन भन्दाखेरि राइडको पनि इन्जोय हानौ न होइन आजै अब बत्तेर गयो भने जाँदा त नपुग्ने होइन ढुक्क पुगिदिन्छु महागडक तर ब्याट्री पुग्दैन के घरिघरि त यस्तो दामी दामी बजार आउँछ नि यहाँ पनि ओ कहाँ हो महागडक उकालै उकालो चढ्न लाग्यो त हामी त हो यतातिर ड्रोनहरू हान्न पाएको क्या मजा हुन्थ्यो यार नो ड्रोन यार हटुडु ए डाँडा पाखा हेर्दै हिँड्न त मजा आउँछ यार जिन्दगी सधैँभरि यसरी पुग्ने भए आमा कस्तो मजा आउँथ्यो जहिले घुम्याच्छ हिमेछ है तर डेन्जर त डेन्जर हो यो बाटो ए रिस्की चाहिँ एकदम रिस्की हो कुद्ने बाटो चाहिँ सजिलै छ खासै गाह्रो छैन तर जुन ठाउँमा बाटो बनेको छ त्यो हिसाबले चाहिँ एकदम रिस्की हो हेर त महाकडक यहाँबाट त छङ्गै छ त अनि केही देख्दै देख्दैन तल त्यही हो कि अप्टुबस झर्ना ओ है अक्टुबस झर्ना त अहिले त के हो मरेछ कि क्या हो सुक्यो त हामी त बिलानको बेला आएछ नि त नि अक्टुबस झर्नामा ए अक्टुबस झर्नामा त केही छैन यार सुकेछ महाकडक म त बर्खामै आउनुपर्ने भयो यार यो अक्टुबस झर्नामा त कस्तो मजाले बस्नु पर्ला भनेर आएको थिएँ सुकेछ झर्ना त मजा लिनै पाएन नि त अनि झर्नाको चल्दैछ अब फेरि आउने हो महाकडक मनाङ सब बाटो बनाइसकेछ कि यस्तो बाटोमा त यसरी म विली हान्दै गइदिइहाल्छु नि अब यस्तोमा हेर केटा कसरी विली हान्नुपर्छ भन्दा यस्तो गर्ने अनि 1, 2, 3 यसरी उहिले हान्दै हिँड्ने हो महाकडक होइन सक्छ त
कसरी हानिरे केटा हो यस्तो गर्ने होइन यसरी हान्दै हिँड्दिने हो पागल भइसकेँ म सो राइट गाइज हाम्रो बाइक चाहिँ यहाँ छ होइन देख्न सक्नुहुन्छ अनि अहिले चाहिँ हामी यो मनाङको बाटोमा छौँ र त्यही हो गाडी चाहिँ खासै हिँडेको छैन अनि मैले चाहिँ खास उ त्यो झर्नामा गएर बस्ने भनेको झर्ना चाहिँ सुकेको रहेछ होइन के पनि नरहेछ झर्नामा चाहिँ सो त्यही हो त्यो राइड चाहिँ रमाइलो भइरहेको छ एक्लै आए पनि एकदम मजा भइरहेको छ होइन एन्ड त्यही अब भन्न त अब अरू के भन्नु बाटो सबै यस्तो पिजै पिच छ होइन त्यही त अनि अब हामी गाडी आइसकेको रहेछ त्यहाँनिर होइन सो गाडी पहिला बाइक साइड लाउँ अनि त्यस पछाडि गफ हान्नुपर्छ त्यही नै हो तकडा हो अहिले चाहिँ हामी यहाँबाट हिँड्न लगाएको होइन एकैछिन यहाँ बस्यो अनि मैले पावर ब्याङ्क त लिएर आएको थिएँ चार्ज गर्ने व्यवस्था चाहिँ मैले मिलाइसकेँ तर बाटो चाहिँ लास्ट एडभेन्चरसै हो है महाकडक ओ मागु जस लुक एट द रोड के अब कस्तो ढुङ्गा काटेर बनाएको छ यार आम्माको छोरो ए आमा दामी होइन त कस्तो ठाउँमा बाटो बनाएको छ हेर त केटा हो त्यस्तो ढुङ्गा काटेर बनाएको क्या अब के गरेर बनाऊ होला यार त्यस्तो यार है ओए हेर त केटा कस्तोमा बनाएको छ यार बाटो डेन्जर हो यार बाटो त यो ढुङ्गा पुरै यसरी काटेर बनाएर रहेछ क्या बाटोमा कडक सही होइन त यार ए आमा कति टाइम लाग्यो होला यार यो बाटो बनाउन ए थैत हेर त केटा कसरी बनाएको छ यार बाटो यहाँ त वान मिस गेम फिनिस हो त थैत अनौठो ठाउँमा बनाएको क्या बाटो यार कस्तो दामी यो दामीमा झन् एक विली हानेर खुबसुरत छरिदिउँ न होइन डर लाग्यो महाकडक अलि हान्न बाटो देखेर ओए त्यहाँ पारी बस्ती कस्तो दामी पोखरादेखि सर गाह्रो नम्बर प्लेट नभएर अब एकछिन कुर्नुपर्ने भयो नि त नि यार हो केही पनि भएन ल अब उतै बनाऊ भनेर भन्नुभयो होइन चेकिङ सेकिङ पनि पार भइसक्यो कस्तो दामी देखेको यार त्यति सानो गुजुक्क मिलेर बसेको बस्ती दामी देखेको यार ओए कहाँ जाने बाटो होला है त्यो महाकडक कस्तो दामी तरिकाले बनाएको क्या बाटो बत्तीहरू पनि कस्तो मजाले लिएर आएको क्या मिलाएर ओए ट्विन एक जमानामा ट्विन पनि रहेछ त्यहाँ पहिला पहिला यस्तो मान्छेहरू ट्विनबाट जान्थ्यो नि त नि वारिपारी खोला झर्ना चाहिँ तर कसम मनाङमा चाहिँ डेन्जरै देख्न पाइने यार दामी केटा बाटो बाटोको त म फ्यान भएँ यार कति कति बेला कति कति बेला चाहिँ फेरि यस्तो रिस उठ्दा उठ्दो हुन्छ क्या त्यो पिज आयो भने चाहिँ लास्ट रिस उठ्छ क्या यस्तो दुःख कष्ट गरेर जाँदैछ नै केटा हो यसरी गाडीमा झुन्डेर ओरेर उही यस्तो मिठो फिल दिइरहेछ नि यो बाटोले त दामी मजा आयो यस्तरी हो नि त बल्ल बाइक चलाउने उडाउने रोडमा उडाएर फाइदै छैन क्या यस्तरी माम उडायो भनेको कस्तो मजा आउँछ त यार तिन गियरमा जाने त त्यो उकालो त बाइकले कस्तो मजाको हो बाटो महाकडक ओए यो हो नि त बल्ल रियल बाटो त सही हो बिल्कुल मजा आयो बिल्कुल हेर न कस्तो कस्तो ठाउँमा बाटो बनाएको छ कि जमाना मान्छेहरूले हेर है ए महाकडक कस्तो रन्किँदै आएको थिएँ यार ठ्याक्क गाडीले नि ब्रेक हाने मैले नि हाने भ्याइरहेको क्या कस्तो इनर्जी दिने के बाटोले नि हेर न महाकडक पानी पऱ्यो भने नि यहाँ त पानी नै नपर्ने ओत लाग्न मिल्ने के खोलाको छेउै छेउ भन्थ्यो हो त रहेछ त महाकडक एक्सक्युज मी मेरोको जानेको थियो अरे बाबा त यो ठाउँको नाम के हो धारापानी चामे भन्ने अलि उता हो पेट्रोल पो पुग्छ कि पुग्दैन सो राइट गाइज यहाँसम्मको भिडियो हेर्नुभयो होइन अनि जस चाहिँ यो भिडियो चाहिँ अलिकति लामो नै भएको छ त्यही भएर मैले चाहिँ यो पार्टलाई चाहिँ खास मैले चामेसम्मको बनाउँछु भनेको तर भिडियो चाहिँ अति बाबाले लामो भयो क्या त्यो भएर फेरि मैले यसको पनि पार्ट टू बनाएको छु होइन सो त्यही यो केटा दामी रमाइलो भइरहेको छ भिडियो चाहिँ स्किप नगरिकन हेर्दा हुन्छ अति बल रमाइलो छ यो पछाडिको पार्ट पनि अति दामी छ अनि आजकल चाहिँ मैले भिडियो रेगुलर हालिरहेको छु यो मनाङको भिडियो चाहिँ एक दिन पनि ग्याप नगरिकन हाल्ने सोचिरहेको छु सो स्टे ट्युन भोलि पनि ब्लग आउँछ
भोलिको भिडियो पनि अति दामी छ। सो यति भन्दै आजको ब्लग यहीँ इन गरौँ। सी यु अन नेक्स्ट ब्लग। टिल देन पीस आउट। बाई बाई।